नमस्कार, कार्यक्रम सिधाकुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 17 वर्ष अघि रौतहटको गौरमा एउटा नरसंहार भएको थियो। त्यो नरसंहारमा उपेन्द्र यादव पक्षका कार्यकर्ताले माओवादी पक्षका महिला कार्यकर्ताहरू प्रतिमा खातुन, उषा थापा, रेखा परियार र सरस्वती उप्रेतीलाई गुप्ताङ्गमा समेत बाँसका भाटाले घोचेर, स्तन काटेर, जिउँदै जलाएर हत्या गरेका थिए। नरसंहार मच्चिन थालेपछि भागेर ज्यान जोगाउन दौडिएका 11 जनालाई समेत स्थानीय बोधिमाई मन्दिरमा सामूहिक बलि दिइएको दावी पनि गरियो। यस्तो नरसंहारको छानबिन गर्ने भनेर सरकारले अहिले पीडित पक्षसँग सहमति गरेपछि उपेन्द्र यादवले सत्ता सहयात्रा नरहन सक्छ भनेर प्रचण्डलाई धम्की दिएका छन्। जसपाको विचारमा 17 वर्ष अघिको त्यो घटना कोट्याइनु हुँदैन, अर्थात् यो देशमा न्याय खोजिनु हुँदैन, मर्नेलाई मर्न दिइनुपर्छ, मार्नेलाई उन्मुक्ति दिइनुपर्छ, किनभने राजनीतिको खोल ओढेपछि जिउँदै जलाए पनि, गुप्ताङ्गमा भाँटा रोपे पनि, बलि दिए पनि त्यो क्रान्ति नै हो। यस्तो क्रान्ति गर्ने क्रान्तिकारीहरू संविधानभन्दा माथि हुन्छन् भन्ने मान्यता हुनमा प्रचण्ड पथ पनि हो। अहिलेको प्रसङ्गमा उपेन्द्र यादवले पनि यो पथ बोकेका छन्। सरकारले गौर नरसंहारको छानबिन गर्छु भनेर सहमति गरे पनि यो कुरा उपेन्द्रलाई साइजमा राख्न रचिएको राजनैतिक चाल मात्रै हो। सरकारले साँच्चै त्यो घटनाको अनुसन्धान गरेर दोषी विरुद्ध मुद्दा चलाउँछ भन्ने कुरा पत्यार लाग्दो छैन। यसो गर्ने बित्तिकै माओवादीले गरेको नरसंहारहरूको पनि छानबिन गर्नुपर्ने हुन्छ। यसकारण माओवादीका नेता प्रचण्डले यस्तो हुन दिने छैनन्। अहिलेको सहमति पीडितहरूलाई थामथुम पार्ने मात्रै काम गरिएको हो, थामथुम पार्न मात्रै रचिएको हो। आज पनि एमालेका नेताहरू मदन भण्डारीको हत्या भएको दावी गर्छन्। तर मदनकै पत्नी राष्ट्रपति, जबजका असली फलोअर दावी गर्ने केपी ओली प्रधानमन्त्री हुँदा पनि मदन भण्डारीको मृत्युको कारण खोजिएन, वा भनौँ खोज्ने इच्छा देखाइएन। तर पनि जनता अल्मल्याउन भन्ने गरिन्छ, मदन भण्डारीको हत्या भएको थियो। नेपालमा यस्ता धेरै नरसंहार भएका छन्, त्यसमा खास छानबिन हुँदैनन्। छानबिन भएर कोही जेल नै पर्यो भने रेशम चौधरीलाई झैँ नेताहरूले जेलमुक्त गरिदिन्छन्। यदि मारिने व्यक्ति सामान्य छ र हत्या गर्ने व्यक्ति प्रभावशाली छ भने उसलाई कुनै न कुनै तरिकाले जेलमुक्त गरिन्छ। धेरैले गरेको अनुमान के हो भने यस्तो अत्याचारी शासन नेपालमा कायम राखिरहँदा जनतामा नैराश्यता छाउँछ, उनीहरूले देश छाडेर जान्छन्, देश कमजोर हुन्छ र विदेशीलाई नेपाल कब्जा गर्न सजिलो हुन्छ। यही भएर नेताहरूले देशको कुन कुनामा प्रहार गर्दा देश चाँडै ढल्छ गल्छ भन्ने थाहा पाएका छन्। सोही बमोजिम उनीहरू देशमाथि प्रहार गर्दै आएका पनि छन्। हिजो आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा पुगेर प्रधानमन्त्रीले भने, म त किराँत प्रदेशको पक्षमा हो नि, पहिचानकै आधारमा सातै प्रदेशको नामाकरण हुनुपर्छ भन्ने मेरो मान्यता हो। दर्शकहरूलाई जानकारी गराउँ कि प्रचण्डकै पार्टीका सांसदले किराँत होइन, कोशी प्रदेशका पक्षमा भोट हालेका थिए। प्रचण्डको एक इसारामा कोशीका सभामुख बाबुराम गौतमले सरकार बनाउन हस्ताक्षर गरे। प्रचण्डकै एक इसारामा सभामुख पछाडेर अर्थमन्त्री हुन दगुरे। अध्यक्ष कमरेडले उठभन्दा उठ्ने, बसभन्दा बस्ने सांसदहरू कोशीमा छन्, उनीहरूले किराँतको पक्षमा होइन कोशीको पक्षमा मतदान गरेका थिए। अनि अहिले हामी त माओवादी किराँत प्रदेशकै पक्षमा हो नि भन्नुको कुनै अर्थ हुन्छ त? तर हामी नेपाली त जातैले सोझा प्रधानमन्त्रीको वाक्य सकिन पाएको हुँदैन, ठोकिहाल्छौँ ताली। हिजो आदिवासी जनजाति दिवसमा पनि त्यस्तै भयो। दर्शकबिन, अधिवक्ता भगवती पाण्डे प्रकरणमा पनि प्रचण्ड आफैले जोडेर जनजातिहरूलाई प्रहरीले ज्यादती गरेको अभिव्यक्ति दिए। यो अभिव्यक्ति लाजमर्दो, वैज्ञतिपूर्ण र सुरक्षा फौजको मनोबल गिराउने प्रकृतिको थियो। जनजातिहरूलाई खुसी पार्न आफ्नै संयन्त्रलाई गाली गर्दा सुरक्षा संयन्त्रको मनोबल कहाँ पुग्ला? हामी यो भन्दैनौँ कि त्यहाँ कुनै ज्यादती भएको थिएन वा भएकै थिएन, यो विषयमा अनुसन्धान होस्। तर प्रधानमन्त्री त त्रिकालदर्शी श्रीमान सर्वज्ञ जस्ता हुनुहुन्छ, उहाँले हिजै ज्यादती भएको ठहर गरिदिनु भयो, किनभने उहाँलाई आदिवासी जनजातिको प्यारो हुनु थियो। पत्करको पनि कुनै तौल हुन्छ, तर हाम्रा नेताहरूको अभिव्यक्ति बिना तौलको हुन थालेको छ। प्रधानमन्त्री स्वयं नै दोचारे, अनियन्त्रित, सतही, भ्रामक, झुटा कुरा गर्दै हिँड्नुहुन्छ। उहाँले केही अघि महावीर पुनलाई आफैले धरना बस्न जानु भन्ने सुझाव दिएको अभिव्यक्ति दिनुभयो। हालै महावीर पुनले एउटा अन्तर्वार्तामा भने, धरनामा बस्नुहोस् भनेर मलाई प्रचण्डले भनेका होइनन्, म कसैले भनेर धरनामा जाने मान्छे पनि होइन।
अलिअघि प्रचण्डले गिरिजा प्रसादको प्रसङ्गमा भन्नुभएको थियो कि राजा विरुद्धको आन्दोलनमा गिरिजा बाबुले मलाई ठुलो आक्रमण गरिदिनु भन्नुहुन्थ्यो अनि हामी पनि त्यसै गर्थ्यौँ। शान्ति प्रक्रियामा गिरिजासँग अहोरात्र रहने शेखर कोइराला समेतले प्रचण्डको कुरा हावादारी भएको बताइदिए। हालैको कुरा हो, आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको कुरा उहाँ स्वयंले भन्नुभयो। देशकै शिर झुकाउने प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई उहाँले म त भावुक छु, प्रचण्ड यस्तै त हो नि, के गर्नुहुन्छ भनेर इमोसनल ब्ल्याकमेलिङ गर्नुभयो। मामिला त्यसै सामसुम भयो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ र राष्ट्रिय चासोका रूपमा रहेका विषयहरूलाई पनि समावेश गर्दै ती विषयमा जानकारी गराउने र सम्बन्धित सरकारवाला निकायसँग थप कुराकानी गर्ने संवाद गर्ने प्रयास पनि निरन्तर जारी छ। र आजको कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेको विषय पनि समावेश गर्दैछौँ र यसबारे सिआइबीसँग थप संवाद गर्दैछौँ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाकलाप एकपछि अर्को गर्दै विवादमा परिरहेको प्रसङ्ग सहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। कपनको जुन विषय छ, आज दिनभरको विषय काठमाडौँ र बुढा नीलकण्ठ बीचको विवाद र दिनभरि यस विषयले ल्याएको तरङ्ग उत्पन्न गरेको तनावका विषयमा आज हामीले रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबारे थप कुराकानी पनि गर्दैछौँ र स्वास्थ्य मन्त्रीको 100 दिन अर्थात् हनीमुन पिरियडको चर्चा पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660-012-2424 यसै गरी एन्सल नम्बर रहेको छ 9815-7-2424 प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना गुनासा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 100 किलो सुन तस्करी प्रकरणको जाँच बुझका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न तयार नभएको भन्दै नेकपा एमाले गरेको संसद अवरोध जायज छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 52% तालीमा र 48% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेकपा एमाले गरेको संसद अवरोध जायज छ भन्नेमा बढी मत परेको छ, तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि सेयर बिक्री खुला गर्ने तयारी गरेको छ, प्राधिकरणको यो तयारी ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, 100 किलो सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेर चर्चामा आएका मेडिकल शिक्षाका व्यापारी सांसद डाक्टर सुनिल शर्मा बिहिबार पक्राउ परे। गृहमन्त्री र अर्थमन्त्रीको विरोध गरेका कारण सुन प्रकरण ढाकछोप गर्न उनलाई पक्राउ गरिएको चर्चा र टिप्पणी भइरहेको छ। तर मामिला अलिकति फरक छ, उनी 72-73 सालतिरै पक्राउ पर्ने थिए। यदि काङ्ग्रेसका शेखर कोइराला शशाङ्क कोइरालाहरूले उनलाई संरक्षण नगरिदिएको भए, अहिले पक्राउ पर्नुको कारण चाहिँ उनले गृह प्रशासन कमजोर छ भन्ने कुरा बारम्बार भनिरहे। यति भएपछि सायद गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि झोक चल्यो अनि उनले गृह प्रशासन कति बलियो छ भन्ने देखाउन पनि शर्मालाई पक्राउ गर्ने आदेश दिए। अहिले शर्मासहित डाक्टर एरिना शाह, डाक्टर रामबाबु यादव, डाक्टर अमित चौधरी, डाक्टर रञ्जित कुमार यादव पनि पक्राउ परेका छन्। हामीले केही एपिसोड अघि नेपालमा गृह प्रशासन कमजोर भयो भनेर संसदमा हल्ला गर्ने सुनिल शर्माले यो व्यवस्थालाई धन्यवाद दिनुपर्छ, किनभने गृह प्रशासन बलियो हुने हो भने शर्मा जस्ता पात्र संसदमा होइन जेलमा हुन्छन् भनेकै थियो, नभन्दै अहिले उनी जेलकै बाटोमा पुगे। भारतको बिहार इन्टरमिडिएट काउन्सिलबाट प्लस टू गरेको नक्कली सर्टिफिकेट ल्याएर आफैले खोलेको कलेजबाट शर्माले एमबिबिएस पास गरेका थिए। नेपाली मुन्ना भाइ एमबिबिएस अर्थात् सुनिल भाइ एमबिबिएस सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्। नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको अभियोगमा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले शर्मालाई काठमाडौँको गोलफुटार स्थित उनकै निवासबाट पक्राउ गरेको हो। शर्माको पक्राउ पुष्टि गर्दै नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी कुबेर कडायतले शैक्षिक प्रमाणपत्र नक्कली भएको सम्बन्धमा अनुसन्धान गर्न पक्राउ गरिएको पुष्टि गरे।
पक्राउ परेपछि छोटो प्रतिक्रिया दिदै शर्माले उत्तर कोरियाको राज्य सत्ताद्वारा सुनील शर्मा पक्राउ भन्ने अभिव्यक्ति दिएका छन्। उत्तर कोरियाको राज्य सत्ताद्वारा गिरफ्तार सुनील शर्मा आई एम ह्याप्पी। उत्तर कोरियाको राज्य सत्ताद्वारा गिरफ्तार सुनील शर्मा आई एम ह्याप्पी। विराटनगर स्थित नोबेल मेडिकल कलेज र काठमाडौँको सेनामंगल स्थित काठमाडौँ मेडिकल कलेजकै यामसीका संचालक समेत रहेका शर्माले प्लस टूको शैक्षिक प्रमाणपत्र नक्कली रहेको दावी गरिएको छ। भारतको बिहार इन्टरमिडिएट काउन्सिलबाट जारी भएको नक्कली शैक्षिक प्रमाणपत्र घरमा शर्माले एमबीबीएस उत्तीर्ण गरेको दावी गरिन्छ। शर्माले विराटनगरमा मेडिकल कलेज आफैले खोलेपछि सोही कलेजबाट एमबीबीएस पास गरेका थिए। 73 सालमा पक्राउ पर्ने डरले जापान भएका थिए शर्मा। मेडिकल कलेजका सियर सदस्यलाई काभ्रेको कामिडाँडामा कुटाउने कर चल्ने अवैध सम्पत्ति थुपारनेदेखि नक्कली शैक्षिक प्रमाणपत्रका भरमा डक्टरी समेत गरेका शर्माको विवाद झण्डै एक दशक पुरानो हो। 72 सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाल मेडिकल काउन्सिल र माध्यमिक शिक्षा परिषदसँगको सहकारीमा अपरेसन क्वाक सञ्चालन गरेको थियो, जसको पहिलो चरणमा 20 जना नक्कली चिकित्सक पक्राउ परेका थिए। दोस्रो चरणमा 26 चिकित्सक मुछिएका थिए। दोस्रो चरणको अनुसन्धानमा डाक्टर सुनील शर्मा पनि तानिएका थिए। पक्राउ पर्ने डरले उनी जापान भागेर दुबई हुँदै नेपाल फर्किएका थिए। त्यसता नेपाली कङ्ग्रेसको राजनैतिक छहारीमा पुगेका शर्मा पक्राउ पर्नबाट जोगिएनन् मात्रै, कङ्ग्रेसकै टिकटबाट गएको निर्वाचनमा मोरङ सिटबाट प्रतिनिधि सभामा निर्वाचित पनि भएका थिए। गृहमन्त्रीले बदला लिएको टिप्पणी, अर्थमन्त्री पनि रुष्ट थिए शर्मासँग। नक्कली सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश रण महतले राजीनामा नदिए संसदमै अनसन बस्ने चेतावनी दिएर शर्मा चर्चामा आएका थिए। स्वास्थ्य बिमा अन्तर्गत उपचार गर्ने काम आफ्नो कलेजहरूले पनि पाउनुपर्ने माग अर्थमन्त्री महतसँग शर्माले राखेका थिए। शर्माको माग तत्काल पूरा नभएपछि शर्मा महतको राजीनामा माग्न थालेका थिए। सत्ता पक्षकै सांसदले प्रतिपक्षको जस्तो अभिव्यक्ति दिन थालेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि दबावमा आएको बताइन्छ। शर्माले गृहमन्त्री र अर्थमन्त्री विरुद्ध दिएको अभिव्यक्तिसँग अहिलेको पक्राउ प्रकरण नजोडिएको बताइए पनि झण्डै दशक पुरानो मामिला अहिले कसरी बिउथ्यो भन्ने दर्शक र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता नवराज अधिकारीलाई। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब आज पक्राउ पर्नु भएको को को हुनुहुन्छ? 5 जना जतिको नाम त हामीले पनि उल्लेख गऱ्यौँ, यसबाहेक कतिजना छन् टोटलमा, यसबारे जानकारी गराइदिनुहोस् न सबैभन्दा पहिले। होइन, अहिलेसम्म हाम्रो अपरेसन जारी छ। हजुर, यो अपरेसन यो फक्स्टर चार्ली नामले हामीले अपरेसन सञ्चालन गरेका छौँ सिआइबीको। हजुर, केन्द्रीय अनुसन्धान ब्युरोको। यसमा यो अब यहाँहरूलाई जानकारी नै छ, अब डाक्टर सुनिल कुमार शर्मा, डाक्टर अमित चौधरी, रञ्जित कुमार यादव, रामबाबु यादव र एरिना शाह अहिलेसम्म पक्राउ गर्नुभएको छ। हजुर, यो अनुसन्धान जारी छ। अब तपाईँले भर्खरै यो अपरेसन फक्स भनेर भन्नुभयो, अपरेसन चार्ली भनेर भन्नुभयो, फक्स्टर चार्ली। यस अपरेसनको पहिले चाहिँ खास गरी अपरेसन क्वाक भनेर यसलाई नामकरण गरिएको थियो, होइन? यो पहिले यही विषयमा नभए पनि यस्तै खालका विषयमा होला यो। अनि यस यो दुईटा अपरेसनमा चाहिँ फरक चाहिँ के छ त? फरक त यो भनेको यो तपाईँको जो कृत्य गरेर जुन नक्कली सर्टिफिकेटहरू पेस गरेर आफ्नो डिग्रीहरू लिन त पाइएन नि त। हजुर, यही विषयको अनुसन्धानको लागि हो, जे भयो नि गैर कानुनी क्रियाकलापको लागि हो। अब 72-73 सालतिर खास गरी दुई चरणमा मान्छेहरू समातिएका थिए र धेरै चिकित्सकहरू यसरी कृत्य गर्ने चिकित्सकहरू समातिएको अवस्था पनि थियो। अब तेस्रो चरण आउनलाई कम्तीमा पनि तपाईँहरूको यो तेस्रो चरणको यो जुन अहिले अवधि आयो यो आउनका लागि 8 वर्ष लाग्यो, किन यति ढिला भयो? त्यति बेला उहाँहरूले त्यति बेलाको विशेष गरी मेडिकल सर्टिफिकेट नै कतिका कृत्य थिए। अहिलेको हकमा चाहिँ यो प्रमाणपत्र तहको विशेष गरी जुन मेडिकल लाइनमा जानुभन्दा अगाडिका सर्टिफिकेट हुन्छन् नि, ती सर्टिफिकेटहरू चाहिँ नक्कली भेटिएका छन्। तर 73 सालमै सुनिल शर्मालाई सिआइबीले पक्राउ गर्न खोजेको थियो तर त्यति बेला उनी भागेर जापान पुगेका थिए भन्ने गरिन्छ, यो साँचो हो? यो विषयमा अध्ययन भइरहेछ, अनुसन्धान भइरहेछ। अनि अब सुनिल शर्मा भन्ने काङ्ग्रेसका सांसदले गृहमन्त्रीको राजीनामा माग गर्नुभएको थियो, होइन? हामीले नितान्त रूपमा के अरे यो शैक्षिक योग्यता कृते र नक्कली शैक्षिक योग्यतामा अनुसन्धान गरेको अन्य विषय छ हाम्रो कुनै सरकार, तर बाहिर आएको विषय र पहिलेको विषय भन्ने कुरो अनुसन्धानले ख्याल गर्दैन। अनुसन्धानले त यो कृत्य गरेको हो कि होइन, यो नक्कली सर्टिफिकेट हो कि होइन त्यो मात्रै हेर्छन्। सर हेर्नुहोस् है, मलाई मात्रै पक्राउ गरेको हो र यसमा त अरू पनि सबै अपरेसन नै चलेको छ त, देशव्यापी रूपमा हामीले अपरेसन चलाएका छौँ, अन्य मान्छेहरू जति पनि छन् हाम्रो के अरे हामीले अनुसन्धान गरिरहेका छौँ, फलो गरिरहेका छौँ, एकजनालाई मात्रै गरेको भए पो भन्न नि सुहाउँथ्यो होला त। तर त्यति बेला तपाईँहरूको मेडिकल काउन्सिलसँग पनि सहकार्य समन्वय भएको थियो, अहिले चाहिँ भएको छ कि छैन त यस विषयमा? तपाईँहरूको सहकार्य भएरै अगाडि बढे होला।
अनि अब बाहिर आए जस्तो जुन यो टीका टिप्पणी छ यसका बारेमा पनि तपाईले म भनिहाल्छु, खास गरी गृह प्रशासन ध्वस्त छ भनेर उहाँले केही समय अघि अभिव्यक्ति पनि दिनुभएको थियो। यो कुनै पनि सरकार छैन, यो अनुसन्धानको विषय हो। सर्टिफिकेटलाई कृत्य गरी नकली सर्टिफिकेट पेस गरेका कुरामा अनुसन्धान भइरहेको हो। अन्य विषयमा हामीलाई यसमा हामी अनुसन्धानले अन्य विषय प्रवेश गरेको पनि छैन। नितान्त रूपमा हामीले सर्टिफिकेट नकली हो या होइन ठिक छ त्यो त अनुसन्धान होला, तर बाहिर के प्रश्न उठिरहेको छ भने गृह प्रशासन ध्वस्त छैन, कमजोर छैन भन्ने किसिमको प्रमाणित गराउन पनि यति बेला शर्मालाई पक्राउ गरियो भन्ने किसिमको टीका टिप्पणी पनि भइरहेछ। यो टिका टिप्पणीको पछाडि हामी अनुसन्धान गर्ने मान्छे अनुसन्धान भएर लाग्छौँ, जे हो त्यसमा लाग्छौँ। यो उहाँलाई एकजनालाई मात्रै पक्राउ गरेको हो र अरू विषय अरू व्यक्तिको विषयमा किन सोध्नु भएन यहाँहरूले? अरू व्यक्तिबाट अरू व्यक्तिका हकमा त हामीले पक्राउ गरेका छौँ। चर्चामा आएका सांसद त उनी हुन् नि, उनको जस्तो राम्रो पोर्टफोलियो त कसको छ सर? हजुर हो, त्यो पनि हो, ठिक छ। होइन, हामीले अनुसन्धानको सिलसिलामा यो नक्कली सर्टिफिकेट अनुसन्धानको सिलसिलामा हो, अन्यथा कुनै पनि यसमा हामीले कुनै बुरै कुराहरू यसमा सहभागी छैनन्, सहमत। त्यसमाथि अर्को चाहिँ अर्को प्रश्न के हो भने, 8 वर्षदेखि नसमातिएका मानिस अहिले आएर समातिए, यसबाट खास गरी गृहमन्त्रीको आलोचना गर्नु हुँदैन भन्ने किसिमको सन्देश पनि जान सक्ने अवस्था पनि छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यो विषयमा हामीलाई जानकारी छैन। हामीले सर्टिफिकेट कृत्य गरेको अभियोगमा के अरे यो अनुसन्धान गरेर मात्रै 5 व्यक्तिहरू पक्राउ गरेका हौँ। हस्, यस विषयमा तपाईँले आफ्नो धारणा राख्नुभयो, जानकारी गराउनुभयो, समय र संवादका लागि धन्यवाद सर। दर्शकहरू, यस विषयलाई जसरी अहिले हेरिएको छ, बाहिर जुन ढङ्गबाट टिका टिप्पणी भइरहेको छ, यसबारेमा पनि हामीले प्रश्न गर्ने कोसिस गऱ्यौँ। खैर, नक्कली सर्टिफिकेटका विषयमा अनुसन्धान गरेपछि उनलाई पक्राउ गरिएको भनेर हामीलाई सिआइबीका प्रवक्ताले जानकारी दिनुभएको छ। यो विषय फलोअपको विषय त पक्कै पनि रहनेछ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। जनताले महसुस गर्ने प्रकृतिका काम गर्ने नाममा आवश्यकताभन्दा बढी उत्साहित हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधिहरू विवादमा तानिन थालेका छन्। पार्टी सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनका अवसरमा केही कार्यक्रमहरू सार्वजनिक गरे। ती कार्यक्रमहरू सरसर्ती हेर्दा ठिकठाकै थिए, तर अधिकांश विधि पद्धति विपरीतका थिए भनेर विवादमा परेका छन्। बिना स्वीकृति बस ब्लू बस बनाइयो, एम्बुलेन्सलाई पनि ब्लू नै बनाइएको विषय सतहमा आएको, अहिले राजमार्गमा खसेको पहिरो हटाउन गएको ऱ्यापिड एक्सन टिमले प्रयोग गरेको वाकीटकी सेट समेत बिना स्वीकृतिको अवैध रहेको पाइएको छ। कानुनी प्रक्रिया पुरा नगरी अघि बढ्दा केसम्म हुनसक्छ भन्ने कुराको ज्ञान सभापति लामिछानेलाई जति अरू कसलाई थाहा हुन र, तर पनि यो पार्टीका गतिविधिले पहिले काम त्यसपछि विधि पद्धति अनुसरण गरे जस्तो लाग्छ। यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले 100 दिनको अवसरमा घोषणा गरेका कार्यक्रम एकपछि अर्को कानुनी अडचनमा फस्दै गइरहेका छन्। नियम विपरीत बसको रङ र रूट परिवर्तन गरी ब्लू बस र एम्बुलेन्स प्रयोग गरी मोबाइल क्लिनिक सञ्चालन गरेपछि आलोचित बनेका सभापति लामिछाने अहिले फेरि अर्को झमेलामा फस्दैका छन्। प्रणय झमेला पैदा गर्ने मामिला हो राष्ट्रपाका नेता कार्यकर्ता नारायणगढ बुङ्लिन सडक खण्डमा जाम हटाउन भन्दै अनुमति बिना नै वाकीटकी सहित देखिएको। सभापति लामिछानेले 100 दिनको अवसरमा ऱ्यापिड एक्सन टिमको समेत घोषणा गरेका थिए। त्यही ऱ्यापिड एक्सन टिम बुधबार नारायणगढ बुङ्लिन सडक खण्डमा निरन्तर झरिरहने पहिरोका कारण हुने जाम खुलाउन सुन्तला रङको ज्याकेटमा आरएटी लेखेर वाकीटकी सहित खटिएको थियो। जिल्ला प्रशासन कार्यालय चितवनले विज्ञप्ति नै निकालेर राष्ट्रपाका नेता कार्यकर्ताको यस्तो गतिविधिप्रति ध्यान आकर्षण भएको जनाउँदै ती कार्यहरू रोक्न निर्देशन नै दियो। ठुला विपदका घटनाहरूमा राजनैतिक दल, नागरिक समाज लगायत सर्वसाधारण नागरिकबाट कुनै अमुक दल तथा सो अन्तर्गतका संगठनको सहयोग नलिएको, दिन स्वीकृति नदिएको जानकारी गराउँदै राष्ट्रपाका गतिविधि रोक्न चितवन प्रशासनले निर्देशन दिएको थियो। सडकमा काम गर्न राज्यद्वारा स्वीकृति प्राप्त ट्राफिक प्रहरी, सडक विभाग अन्तर्गतका कर्मचारी सक्षम हुँदाहुँदै समन्वय गर्नुपर्नेमा उचै राज्यका संयन्त्रलाई कमजोर बनाउने काम भएको सहर प्रशासनको छ। राष्ट्रपा बागमती प्रदेश संयोजक विजय गुप्ता नेतृत्वमा 50 टोली वाकीटकी र विशेष पोसाक सहित परिचालित भएको थियो, तर उनीहरूले पहिरोमा फँसेका सवारी साधनलाई कटाउन भन्दै खटिदा प्रयोग गरेको सञ्चार साधन वाकीटकी प्रशासनको अनुमति नलिएरै प्रयोग गरेको खुलेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले राष्ट्रपाका कार्यकर्ताले सञ्चारका लागि प्रयोग गरेको वाकीटकी स्वीकृति लिइएको तथा दर्तावाला भय नभएको छानबिन गर्न प्रहरीलाई निर्देशन दिएका छन्। सिडिएको निर्देशन स्वाभाविक कि अस्वाभाविक? प्रमुख जिल्ला अधिकारी पाण्डेले विपदमा सहयोगका लागि खटिएको राष्ट्रपाको टिमलाई लगाएको रोक र दिएको निर्देशन अस्वाभाविक भएको टिप्पणी पनि हुन थालेको छ। त्यस्तै पनि स्थानीय प्रशासनले विपदमा सहयोग गर्नेहरूलाई रोक लगाउने सम्मको निर्देशन दिएको विरलै सुनिन्छ, तर राष्ट्रपालाई रोक लगाउनुमा कतै चितवनको राजनीतिक फ्याक्टरले काम गर्यो कि भन्ने शङ्का पनि उब्जिएको छ। वाकीटकी चलाउन लाइसेन्स लिनुपर्ने, यस्तो छ नियमावली।
वाकिटकी चलाउन संचार तथा सूचना विभागबाट लाइसेन्स लिनुपर्ने हुन्छ। रेडियो संचार लाइसेन्स नियमावली 2049 तोकिएको प्रावधान पूरा गरेर मात्रै वाकिटकी चलाउने लाइसेन्स प्राप्त गर्न सकिन्छ। वाकिटकी बिना अनुमति चलाउन मात्रै होइन आयात समेत गर्न नपाइने प्रावधान छ। दलीय क्रियाशीलता देखाउने क्रममा विधि पद्धति ख्याल नगर्दा राजसभा विवादमा तारिने क्रम रोकिएको छैन। नियम विपरीत ब्लुबस र एम्बुलेन्सको रङ परिवर्तन गरेको प्रकरण सेलाउन नपाउँदै राजसभाका कार्यकर्ता अहिले बिना स्वीकृति संचार सेट प्रयोग गरेको विवादमा मुसिएका छन्। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकाललाई। डाक्टर साहब, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। अब विधि पद्धति मान्नुपर्छ, विधि पद्धतिलाई अनुसरण गर्नुपर्छ भन्ने कुरा तपाईँको पार्टी सभापति रवि लामिछानेलाई भन्दा बढी अरू कसलाई थाहा होला र? किनभने यही विधि पद्धति चाहिँ नमानेका कारणले गर्दाखेरि उहाँको सांसद पद गयो, उहाँको गृहमन्त्री पद गयो। अब अहिले फेरि तपाईँहरूले चलाएको ब्लु बस एम्बुलेन्सदेखि लिएर तपाईँहरूले खटाएको ऱ्यापिड एक्सन टिमको जुन आलोकाचो शैली देखियो, यो त तपाईँहरूको शैली पुरै विवादमा पनि परेको छ। यो अलिकति कच्चापन भयो भनेर टिप्पणी भइरहेको छ, के भन्नुहुन्छ प्रवक्ताज्यू? हजुर, यो ब्लु बसको सवालमा चाहिँ ब्लु बस कलर निलो रहेको छ भन्ने मैले त्यहाँबाट मैले सचिवालयमा बुझ्दाखेरि त्यसको अनुमति लिइसकेको छ भन्ने कुरा आयो। र यो सबै सवाल जुन छ ब्लु बस एम्बुलेन्स लगायतको सवालको सवालमा भदौ 10 गते सभापति एवं चितवनका सांसद रवि लामिछानेले भदौ 10 गते चितवनमा नै सार्वजनिक सुनवाई गर्दै हुनुहुन्छ र त्यस वखत उहाँलाई जनताको तर्फबाट र तपाईँहरूको तर्फबाट पनि प्रश्न गरेर सोझै उत्तर त्यति बेला उहाँले दिनुहुने नै छ। र त्यो सँगै ऱ्याट लगायतको कुराहरूमा महामन्त्रीको रूपमा र प्रवक्ताको रूपमा पार्टीका सम्पूर्ण सदस्य एवं पङ्क्तिहरूलाई यो पहिरो बाढी पीडित बाढी पहिरो लगायतका कुराहरूमा उद्धार कार्यमा जाने क्रममा हाम्रो पार्टी ठुलो हुँदैछ र ठुलो हुने क्रममा केही साथीहरू पहिल्यैदेखि नै सामाजिक कार्यहरूमा खटिरहेको बानी हुँदाखेरि पार्टीमा आउँदाखेरि कतिपय कुराहरूमा उहाँहरूले केही मौखिक अनुमतिमा मैले सोद्धाखेरि उहाँहरूले मौखिक अनुमति दिनुभएको रहेछ तर लिखित अनुमति लिएको थिएन भन्ने कुराहरू मैले पछि सञ्चार माध्यमबाट थाहा पाएँ। र उहाँहरूले कहिलेकाहीँ पार्टी ठुलो हुँदै गर्दाखेरि त्यसरी पहिला जसरी सेवा गर्दै हुनुहुन्थ्यो त्यसरी नै सेवा गर्नुभयो। त्यहाँका स्टुडियो साहबले स्पष्टसँग निर्देशन जारी गरेको छु, हामीले निर्देशन जारी गरेका छौँ कि सबैजनाले स्थानीय निकाय र सम्बन्धित निकायको तर्फसँग अनुमति लिएर समन्वयमा मात्र त्यस्ता कार्यक्रम या त्यस्ता कुरा गतिविधि सञ्चालन गर्न लागि पार्टीबाट हामीले सम्पूर्णलाई सूचित गर्ने गरी सूचना पनि जारी गरिसकेको अवस्था छ। तर प्रवक्ताज्यू, खास गरी चितवनका सिडिओ साहबले त तपाईँहरूको यो गतिविधिलाई लिएर खास गरी चेतावनी दिँदै प्रहरीलाई अनुसन्धान पनि गर्नु भनेर भनेको स्थिति देखियो नि, होइन? हुन्छ, उहाँको अनुसन्धानबाट के कुरा आउँछ त्यो अनुसार हामी कानुन अनुसार जे हुनुपर्छ त्यसको लागि हामी तपाईँहरूले भन्नुभयो अघि नै भनिसके पार्टी हाम्रो पार्टी नयाँ पार्टी भएको कारणले पार्टी ठुलो भएको कारणले दिनै धेरै स्वयंसेवकहरू साथीहरू धेरैजना जोडिनुहुन्छ र त्यो क्रममा कहिलेकाहीँ कतिपय च्यानलहरू हाम्रो व्यवस्थित नहुँदाखेरि भनौँ यसमा अलिकति हाम्रो सूचना हामीले पार्टीभित्र हामीले सूचना जारी गरेका छौँ त्यस लगत्तै सिडिओ साहबको जुन ध्यानाकर्षण आयो त्यो ध्यानाकर्षण आउने बित्तिकै महामन्त्रीको रूपमा मैले पार्टीका सम्पूर्ण पङ्क्ति सदस्यलाई सबैलाई स्थानीय निकायसँग समन्वय र अनुमतिमा मात्र त्यस्ता कुराहरू गर्नुहोस् भनेर हामीले जारी गरेका छौँ। र यो कुरामा पनि विपक्षी दलका अन्य दलका नेतागणहरू भुटानी शरणार्थी प्रकरणमा ललिता निवास प्रकरणमा सुन काण्ड लगायतका काण्डहरूमा गर्दै गर्दाखेरि हाम्रा पार्टीका या साथीहरूले हाम्रा पार्टीको किनभने माध्यमिक तलसम्म नयाँ नयाँ साथीहरू जोडिँदाखेरि कहिलेकाहीँ के कुराहरू थाहा नहुन सक्छ र त्यो भुल तपाईँले भनेको भुल कुन तहको छ भन्दा भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। मैले ठिक छ, तर तपाईँले सुरुमा भन्नुभयो नि सर, सुरुमा म सुरुको प्रसङ्गमा आएँ प्रवक्ताज्यू, अलिकति समय छोटो पनि छ यसलाई छुट्याउँ। अब सुरुको प्रसङ्गमा आएँ, तपाईँले भन्नुभयो कि ब्लु बसको अनुमति लिएको भनेर भन्नुभयो, अनुमति लिइसकेको रहेछ भन्ने कुरा पछि खुल्यो भनेर भन्नुभयो रङ फेर्ने कुरामा है। अनि तर हामीलाई चाहिँ वीरगन्जका यातायात कार्यालयका अधिकारीले के भन्नुभएको थियो भने त्यस्तो अनुमति लिएको छैन भनेर बगैर उहाँले हामीलाई भन्नुभएको थियो, त्यो बाइटसहितको रिपोर्ट हामीले देखाएका थियौँ। र अर्को कुरा तपाईँले भन्नुभयो कि सर, म मेरो प्रश्न सकिन दिनुहोस्, अर्को कुरा भन्नुभयो कि यो ऱ्यापिड एक्सन टिम खटिने सन्दर्भमा पनि तपाईँले मौखिक रूपमा जानकारी दिएको भनेर भन्नुभयो, तर मौखिक रूपमा जानकारी दिएको भए
त्यहाँका सिडिओ साहबले यो विज्ञप्ति नै निकालेर तपाईँहरूको यो गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भयो, प्रहरीलाई समेत अनुसन्धान गर्नु भनेर भन्नुपर्ने स्थिति किन आउँथ्यो त? हजुर, ब्लू डस एम्बुलेन्स लगायतको सवालमा अघि नै भनिसके, भदौ 10 गते सभापति स्वयंले चितवन दुईका सांसदको हैसियतमा उहाँले ती कार्यक्रमहरू सञ्चालन गर्नुभएको र भदौ 10 गते सार्वजनिक सुनवाईका मार्फत ती प्रश्नहरूको उत्तर उहाँ स्वयंले दिनु नै हुनेछ। भदौ 10 गते आउँदैछ, धेरै दिन पनि बाँकी छैन, तपाईँहरूले त्यहाँनिर यो प्रश्नहरू तपाईँहरूको बाहिर चाहिँ तपाईँहरूले प्रश्न सोध्न सक्नु नै हुनेछ। त्यसपछि यो अनुमति, मौखिक अनुमतिको कुराहरू भने मौखिक अनुमति भइसकेपछि पनि त्यहाँनिर लिखित अनुमति नलिएको कुरामा उहाँको गुनासो रहेको जस्तो हामीले बुझेका छौँ। र अघि नै भनिसके केही कानुनी कुराहरूमा केही कानुनको दण्ड सजाय यदि केही छन् भने हामी त्यसलाई त्यो रूपमा हामी त्यति ठुलो हामीले बाढी पीडितमा पहिरोमा नागरिकहरू समस्यामा पर्दाखेरि हामी उद्धार गर्न गएका हौ, हाम्रा साथीहरू उद्धार गर्न जानुभएको थियो र त्यो क्रममा साथीहरूबाट केही त्रुटिहरू भएका छन् भने पनि कानुन अनुसार हामी भोग्न तयार छौँ भनेर भनिसकेको छु। र त्यसपछि आम पार्टी सदस्य पङ्क्ति यी सबैलाई जानलाई पार्टीका सम्पूर्ण सदस्यहरूलाई पार्टीका सम्पूर्ण निकायलाई स्थानीय निकाय एवं सम्बन्धित निकायका सरकारवाला निकायसँग अनुमतिमा समन्वयमा मात्र आफ्ना गतिविधिहरू सञ्चालन गर्नको लागि सूचना प्रभावी सञ्चार गरेर सबैलाई निर्देशन पनि दिइसकेको अवस्था छ। तर तपाईँहरूले भनिरहनु भएको छ नि यो कुन तहको त्रुटि हो र खास गरी यो प्रक्रियागत रूपमा त्रुटि हुने कुराहरू पनि तपाईँहरूले बारम्बार गर्नुहुन्छ होइन, तर प्रक्रियागत त्रुटि भनेर तपाईँहरूलाई बारम्बार यो कानुन उल्लङ्घन गर्ने कानुनै नमान्ने खालको छुट तपाईँहरूलाई हुन्छ र के रासोपा चाहिँ कानुनभन्दा ठुलो हो र भन्ने खालका प्रश्न पनि आम नागरिक स्तरबाट उठ्न थालेको छ, के भन्नुहुन्छ तपाईँ यो प्रश्नमा? हामीले कानुन, हामी विधिको शासनमा, हाम्रो विधानमा पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो मुख्य विशेषता भनौँ या मुख्य हामीले दर्शनको रूपमा विधिको शासनलाई हामीले हाम्रो मुख्य दर्शनको रूपमा हामीले मानेका छौँ र कानुनको शासनलाई हामी एकदमै मान्छौँ। अघि नै भनिन्छ कि हामीसँग थुप्रै साथीहरू जोडिने क्रममा केही साथीहरूले अलिकति त्यो क्रममा अनुमति लिने कुराहरूमा कहीँ कहिले काहीँ केही त्रुटिहरू गर्नुभयो होला, त्यो त्रुटिहरूलाई हामी सच्याउँछौँ। तर अघि नै भनिसके त्यो त्रुटिहरूको सवालमा पनि हिजोको अहिले पनि हेर्नुहुन्छ भने नेतागणहरूको सुनका अरू दलका नि सुन काण्ड, ललित निवास प्रकरण लगायतका थुप्रै भुटानी शरणार्थी प्रकरण, त्यस्ता त्रुटिहरू भइरहेको समाजमा त्यस्ता त्रुटिहरू राजनीतिक दलहरूले गरिरहेको अवस्थामा हाम्रा साथीहरूबाट एउटा उद्धार कार्यमा जाँदाखेरि अनुमति नलिएका कुराहरू आउनु आएका छन्, यसलाई पनि हामीले सुधार्नुपर्छ, हामीले साथीहरूलाई सुधार्नु ल त्यो अनुसार हामीले निर्देशन पनि जारी गरिसकेका छौँ र आगामी दिनमा यस्ता कुराहरू कम हुँदै जान्छ, हामीले सुधार्नको लागि निर्देशन जारी गरिसकेका छौँ। अब प्रवक्ताज्यू, चितवनको घटनामा खास गरी राजनैतिक फ्याक्टरले अलिकति काम गर्यो भन्ने लाग्छ कि लाग्दैन? किनभने माओवादीका गृहमन्त्री नारायण काजी श्रेष्ठले अरू दलका गतिविधिहरूमाथि अब्स्ट्राकल ल्याउन, त्यो त्यसलाई डिफेन्ड गर्न, त्यसलाई अवरोध गर्न चाहिँ खोजिरहनु भएको छ भन्ने खालका कुराहरू कङ्ग्रेसका केही नेताहरूले समेत उठाए र उनीहरूले के भने भने चितवन खास गरी प्रचण्डमय भएको छ, प्रचण्डीकरण गरिएको छ चितवनलाई भन्ने खालका कुराहरू पनि काङ्ग्रेसका नेताहरूले खुलस्त रूपमा भनेका छन्। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? चितवनको सवालमा सभापतिले भदौ 10 गते सार्वजनिक सुनवाई गर्दै हुनुहुन्छ र त्यो क्रममा सांसद रवि लामिछानेको रूपमा उहाँले सबै कुराहरू भन्न सक्नुहुन्छ, तपाईँ पनि तपाईँको कार्यक्रमबाट त्यहाँ जान सक्नुहुन्छ र आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ, जनताले पनि पक्कै पनि यी प्रश्नहरू गर्ने हुनेछन् र अहिले त्यो भदौ 10 गतेको जुन कार्यक्रम छ त्यसमा सुधिने कतिपय प्रश्नहरू एकदमै आपतकालीन तहका प्रश्नहरू भएको भए म अहिले जवाब दिन्थेँ, तर केही प्रश्नहरू त्यो दिनको लागि साँची राखौँ भन्न भनेर त्यो दिनलाई केही कुरो भदौ 10 गते नै त्यसको सबै उत्तरहरू आइहाल्छ। हस्, समय र सम्वादका लागि धन्यवाद प्रवक्ताजी यहाँलाई। हुन्छ, हस्, धन्यवाद। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका पछिल्ला गतिविधिहरू एकपछि अर्को गर्दै विवादमा परेको प्रसङ्ग हामीले रिपोर्ट मार्फत देखायौँ र यसै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र आम नागरिक स्तरबाट कहिलेसम्म प्रक्रियागत रूपमा त्रुटि हो भनेर मात्रै छुट पाउने भन्ने खालका प्रश्नहरू आइरहँदा हामीले यो विषयलाई पनि समावेश गरेका हौँ। यति बेला कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, मोहन बहादुर बस्नेतले मन्त्रीका रूपमा 100 दिन पुरा गरेको खुसीमा साउन 26 एक उत्सवको आयोजना गरेका छन्। बितेको 100 दिनमा भएका कामलाई नियाल्ने हो भने मन्त्री बस्नेतले 100 दिन पुरा गरेको सन्दर्भलाई उत्सव होइन विवाद काल मान्नुपर्ने देखिन्छ। मन्त्रीको रूपमा हनीमुन पिरियड पुरा हुँदा
बस्नेत खुशी हुनु स्वाभाविक हुन सक्ला, तर उनको यो खुशीमा चाहेर पनि नचाहेर पनि कर्मचारी र स्वास्थ्यकर्मी पनि खुशी भइदिनु पर्ने बाध्यता आइलागेको छ। बस्नेतले सचिव स्तरीय निर्णय गराउँदै यो अवसरमा व्हाइट कोट डे पनि मनाउने हो, यसकारण राष्ट्रिय सभागृहमा अनिवार्य उपस्थित हुनु भन्ने निर्देशन जारी गर्नुभएको छ। मन्त्री बस्नेतका 100 दिनका स्मरण योग्य विवाद पनि सतहमा आए। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको पछिल्लो स्टन्ट के हो त, यो रिपोर्ट हेर्नुहोस्। आफ्नो हनीमुन पिरियड पूरा भएको खुसीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले साउन 26 गते शुक्रबार एक बाध्यकारी उत्सव मनाउन कर्मचारीहरूमा परिपत्र गराएका छन्। सचिव स्तरीय निर्णय गराउँदै मन्त्री बस्नेतले पदभार लिएको 100 दिन पूरा भएको अर्थात् हनीमुन पिरियड सकिएको सन्दर्भलाई सेतो कोट दिवस व्हाइट कोट डे नामाकरण गरेर स्वास्थ्य कर्मी तथा कर्मचारीहरूलाई शुक्रबार दिउँसो 2 बजे प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा अनिवार्य उपस्थित हुन निर्देशन दिएका छन्। मन्त्री बस्नेतको हनीमुन पिरियड सम्पन्न भएको खुसीमा आयोजित कार्यक्रममा अनिवार्य उपस्थित हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकाभित्रका सबै सरकारी अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई पोसाकमै उपस्थित हुन निर्देशन दिएको छ। मन्त्रालयले मन्त्रालय अन्तर्गतका महाशाखा इकाइ, स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा विभाग केन्द्रहरू सबैतिरका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई कार्यक्रममा उपस्थित हुन भनेको छ। अस्पतालको हकमा नियमित सेवा प्रभावित नहुने गरी आउनु भनेको छ, तर अस्पताल बाहेकका नियमित सेवा प्रभावित भए पनि फरक पर्दैन भन्ने आशयमा मन्त्रालयले मातहतका निकायमा प्रचार गरेको छ। मन्त्रालयको पत्रको द्रष्टव्यमा 100 दिन पूरा भएको अवसरलाई सेतोकोट दिवसका रूपमा समेत मनाइने भएकाले एप्रोन सहित उपस्थित हुन भनिएको छ। मन्त्री वा प्रधानमन्त्रीले कार्यकालको पहिलो 100 दिनलाई वा मप हनीमुन पिरियडका रूपमा लिने चलन छ, तर यो कुनै औपचारिक वा वैधानिक शब्दावली भने होइन। नयाँ प्रधानमन्त्री वा मन्त्रीले प्रभावकारी कार्यहरू गर्ने मेलोमेसो सुरुमै पाउँदैनन् भनेर यो 100 दिनको छुट दिने प्रचलन छ, तर मन्त्री बस्नेतले मामुली तथा हलुका विषयलाई ठुलो उत्सवका रूपमा मनाउने तयारी गरेको भनेर टिका टिप्पणी भइरहेको छ। बस्नेतले मन्त्रीको रूपमा 100 दिन पुरा गरेको कुरामा खुसीमा चाहेर वा नचाहेर पनि मन्त्रालय अन्तर्गतका कर्मचारी तथा स्वास्थ्य कर्मीहरू पनि खुसी भइदिनु पर्ने बाध्यकारी कार्यक्रम मन्त्रालयले राखेको जस्तो पनि देखिन्छ। मन्त्रीका 100 दिन डोरी उपकुलपति सिफारिसदेखि कोरिया तालिमसम्मका विवाद, खुसी हुने कि शोक मनाउने। मन्त्रालयमा समस्या लिएर आएका स्वास्थ्यकर्मीप्रति इङ्गित गर्दै मन्त्री बस्नेतले 3 गते झुन्डिन्छु भन्ने धम्की दिने कर्मचारीलाई झुन्डिन डोरी चाहिँ म आफै दिन्छु, झुन्डिन पठाउनु भन्ने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिमा राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ नेपालले विज्ञप्ति नै जारी गरेर विरोध जनाएको थियो। मन्त्रीको अभिव्यक्ति संसदमा समेत आलोचित बन्न पुग्यो, तर मन्त्रालयले चाहिँ असार 28 विज्ञप्ति मार्फत नै कर्मचारीको मनोबल उच्च राख्ने कार्य मन्त्रीबाट भएको र ट्रामा सेन्टरमा सरुवामा परेका विशेषज्ञ चिकित्सकले पटक पटक आत्महत्या गर्छु भनेर धम्की दिएको भन्दै प्रष्टीकरण दिएको थियो। गत असार 7 विवादित छविका डाक्टर भूपेन्द्र बस्नेतलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एम्सको उपकुलपतिमा नियुक्त गरेका थिए। बस्नेतलाई उपकुलपतिमा चाहिँ मन्त्री मोहन बस्नेत नै विधि पद्धति मिचेर सिफारिस गरेका थिए। वीर अस्पतालको निर्देशक हुँदा भूपेन्द्रले क्यान्सरको उपचारका लागि अति आवश्यक भनेर 39 करोडको उपकरण खरिद गरेका थिए, तर त्यो उपकरण अहिलेसम्म प्रयोगमा आएको छैन। रद्द भइसकेको विज्ञापन प्रयोग गर्दै 10 तहबाट 11 तहमा बढुवा हुन खोजेका भूपेन्द्र त्यो बेला पनि विवादमै परेका थिए। तत्कालीन COVID-19 केन्द्रीय युनिफाइड अस्पतालको प्रमुखका रूपमा कार्यरत 11 तहका डाक्टर जागेश्वर गौतमलाई हटाएर 10 तहका बस्नेत नियुक्त भएका थिए। स्वास्थ्य बिमा सम्बन्धी तालिममा दक्षिण कोरिया पठाउँदा सरकारले नरहने मन्त्री निकट 16 कर्मचारीलाई पठाइएको भनेर पनि विवाद भएको छ। मन्त्री बस्नेतले वैशाख 21 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पदभार ग्रहण गरेका थिए। दर्शकहरू, स्वास्थ्य मन्त्रीको 100 दिन विवादित मात्रै बनेको छ, तर हनीमुन पिरियड मनाउने नाममा र कर्मचारीहरूको मनोबल बढाउने नाममा चाहिँ यो किसिमको निर्देशन जारी भएको छ। यो हास्यास्पद पनि देखिन्छ र जुन काम उनले 100 दिनमा गरेका छन् त्यसको विपरीत पनि यो देखिन्छ। यस विषयमा हामीले रिपोर्ट मार्फत धेरै कुरा बताइसकेका छौँ। अहिले विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660-012-2424, एनसेल नम्बर 9800-15-7-2424 र एनटिसी नम्बर रहेको छ 97-45-61-56-54 तपाईँले 24 घन्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि हामीलाई आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरु बिदा हुन्छु। नमस्कार।